आजको हाम्रो यो एपिसोड 68 लाइभ गर्ने तर्खरमा छौँ है। घडीले 8:30 PM सेन्ट्रल टाइम देखाइसकेको छ है। वी आर अलमोस्ट देयर। जोजोलप्पा नमस्कार, गुड इभिनिङ, त्यसै गरिकन गुड मर्निङ नेपालबाट हेरिराख्नुभएका सबै दर्शकबिनहरुमा म आजको हाम्रो फेसबुक लाइभ eDaboo 68 एपिसोड लिएर म अगाडि यहाँ आएको छु हैन। उज्जवल राजभण्डारी आजका हाम्रा रिसोर्स पर्सन हुनुहुन्छ है। अब उहाँको बारेमा धेरै क्वेशनहरु आइरहेको छ हैन। तपाईहरुकै धेरै क्वेशनहरु टिनेजरदेखि लिएर सिनियर एजसम्मका धेरै कुराहरु खोतल्नु भएको छ हैन। त्यसमध्ये पनि गुगलको चाहिँ यो सर्भिसको बारेमा हैन धेरैले कुराहरु राख्नु भएको छ। त्यो बारेमा आज हामी कुरा गर्ने छौं हैन। आजको हाम्रो टपिक फर डिस्कसन छ हैन, प्रोसेस इन नेपाल भाषा ट्रान्सलेसन हैन, प्रोजेक्ट एन्ड पब्लिक पार्टिसिपेसन। अब यसमा के हो त यो हैन, गुगलको यो जुन हामीले अहिले प्रोजेक्ट गरिरहेका छौं नेपाल भाषा ट्रान्सलेसन हैन, त्यो के हो, कस्तो हो प्रोसेस हैन। त्यसमा चाहिँ अब हाम्रो पब्लिक पार्टिसिपेसन कस्तो के हुनु आवश्यक छ हैन। म के त भन्दाखेरि अब उहाँको छिनारी है, हाम्रो उज्जवल जीको छिनारी चाहिँ पार्टनर इन्जिनियर एट गुगल, त्यतिमा मात्रै म सीमित राख्छु हैन। उहाँकै मुखबाट उहाँका कुराहरु हामी सुन्ने छौं। ल अब म यहाँलाई स्वागत गर्दैछु है। नमस्कार उज्जवलजी। नमस्कार। तपाईलाई है eDaboo-मा म स्वागत गर्न चाहन्छु हैन। अब तपाईलाई धेरै फेसबुकमा के त भन्दाखेरि हाम्रो लाइभ भइरहेछ, यसमा धेरैजनाले हेरिराख्नु भएको छ है। के छ त अब मेन हामी विषय प्रवेश गर्नु अगाडि हैन, तपाईको बारेमा धेरै जिज्ञासाहरु छ है। अब युथहरुले त इभन सेन्स हैन, अब गुगल भन्ने बित्तिकै दे आर रियली इन्थुजियास्ट हैन। इभन they have a lot of questions regarding career counseling पनि छ, तर आजको विषय हामी त्यतातिर छैनौं हैन। Hopefully हामी next time we will be doing that हैन। भने अब अलिकति सिनियर सिटिजनतिर चाहिँ उहाँहरु त्यति कम्प्युटरसँग लिटरेट हुनुहुन्न हैन। त्यसले गर्दाखेरि हो कस्तो हो यो भन्ने किसिमको छ भने, अनि अर्को के त भन्दाखेरि अहिले जो यसमा लागिराख्नु भएको छ हैन, दे आर रियली इन्थुजियास्ट, धेरै भइरहेछ हैन। अनि त्यसमाथि पनि अब आजको जुन छ नि हाम्रो यो eDaboo को प्रोग्राम चाहिँ फर्स्ट अफ अल अब तपाईको इन्ट्रोडक्सनबाट सुरु गरौँ न त। अब तपाईले आफूलाई कसरी चिनाउनुहुन्छ? मैले त सबैलाई भने उहाँ पार्टनर इन्जिनियर हुनुहुन्छ गुगल भनेर हैन, तपाईले आफूलाई कसरी चिनाउनुहुन्छ त? Thank you very much, Prameshji. And म चाहिँ अब I'm sort of a dual linguist in the sense that म कहिले नेपालीमा बोल्छु, कहिले अलि इङ्ग्लिसमा बोल्छु. It's partly because of my long stay in the US, and it's being marginally comfortable with Nepali and a little bit more comfortable with English. So I'll do my best to try to speak in Nepali. तर कहिलेकाहीँ चाहिँ अलिकति I'll have to rely on English to reply and maybe clearly express myself. I think I am no different, right? There is a फरक पनि हैन. I was born in Nepal. I was in fact born in Birganj, and that's where I grew up. Very early on in my life. And त्यसपछि चाहिँ with my parents, we moved to Bhairiyo, where I grew up for the formidable years, the first few years in Nepal. After which, we had an opportunity to come to the US and experience America. अनि त्यो बेला चाहिँ म चाहिँ I think 5th grade देखि लिएर high school सम्म चाहिँ I was in Hawaii, where I grew up. But interestingly enough, at that point, our family decided to come back to Nepal, and then I came back with them. All of us. On my undergrad education actually was in India, where I went to school for my engineering. I have a bachelor's in electrical engineering, where I went to IIT Roorkee for my undergrad. After which I pursued my master's program in
Texas A&M University, in Texas in College Station. And then after that, I kind of joined Dell Computers for a significant part of my career, over 15 years, and then finally moving on to Google in the last 2 years as well. So I am by trade an electrical engineer by academics. I live in Austin. I have my my wife and my 2 daughters here in Austin, and Austin has been home for last 18 years for us. I know. So going 18 years, 18 वर्ष जति चाहिँ म Austin मै छु. अनि I've tried to be as active and participate as much as I can within the Nepali community here in Austin, which has grown significantly in the last decade or so. And so as part of that, when I joined Google, one of the, every time you join a company like Google, one of the things you start realizing is, there are different, besides doing your work, there are a lot of things you can do in Google, right? And I was trying to look at avenues on how I could be more effective in giving back to Nepal as a whole, the Nepali community as a whole, through some of the work that I'm doing at Google. And so, I actually met some engineers from the language team in Google and tried to understand how Translate works. And then as I was searching through the various languages that are supported on Translate, I realized, at that time, what I described as Newari was not on Google Translate. And so I started exploring the process of, okay, what does it mean to add a language to Google Translate, right? Is it easy? Is it difficult? What do you need? Is it a project that I need to find somebody within Google to sponsor, or is it something I can sponsor, right? So I think going through all of that exploration, and then finally meeting, the great people who are part of the World Newara organization across the world, sort of, it was a perfect storm, right? We all kind of came together just at the right time. Ani त्यो बेला चाहिँ we decided that, hey, at that time there was a NepalBhasa to English dictionary that was in the process of being published. So taking all of that enthusiasm, all of the hard work that was already put in by a lot of individuals across the world, we decided to sort of kick off the NepalBhasa service on Google Translate, right? So for me, the only time I have heard NepalBhasa being spoken to me was when my grandmother was always yelling at me. That was the only time. I remember NepalBhasa being spoken to me was my grandmother yelling at me. So from there, now trying to understand, it is part of who I am, but it's also part of what I want to do and contribute in my own way back. Right? So that's why we're here. Excellent. दर्शकवृन्द है तपाईहरुले सुनिराख्नु भएको हैन उहाँको इन्ट्रोडक्सन है उहाँकै मुखबाट तपाईले सुन्नुभयो हैन भाषा हैन के त भन्दाखेरि आफ्नो चिनारी त्यसमा अब उहाँको लगाव कसरी भयो भन्ने कुरा उहाँले भनि नै हाल्नु भयो हैन अब ती कुराहरु फेरि हामी अहिले उठ्दै जाला हामी गर्दै जाउँला हैन तर अब यतिखेर के त भन्दाखेरि आजको विषय प्रवेश तिर लागौं हैन अब प्रोसेस इन नेपाल भाषा ट्रान्सलेसन भनेर आजको जुन हाम्रो आजको टपिकमा दुईटा पार्ट छ हैन फर्स्ट चाहिँ प्रोसेस इन नेपाल भाषा ट्रान्सलेसन प्रोजेक्ट भयो अर्को चाहिँ पब्लिक पार्टिसिपेसन भयो हैन अब फर्स्ट चाहिँ अब प्रोसेस इन नेपाल भाषा ट्रान्सलेसन प्रोजेक्ट हैन यसमा अब कसरी सुरुवात भयो के रहेछ यो हैन भन्ने कुरा चाहिँ अब तपाईले अलिकति हामीलाई यो प्रोसेसको बारेमा हैन स्टार्टिङ पोइन्ट कहाँबाट कसरी हुँदो रहेछ अनि हामी अहिले यो प्रोजेक्टमा चाहिँ कुन स्टेजमा छौं हैन त्यसपछि अनि अर्को पब्लिक पार्टिसिपेसन किन इम्पोर्टेन्ट छ भनेर अनि हामी नेक्स्ट सेगमेन्टमा हामी कुरा गरौँ हजुर डेफिनेटली अनि यो चाहिँ हाम्रो कसरी सुरु भएको भने चाहिँ अब गुगल ट्रान्सलेट धेरैले युज गर्छ हैन एन्ड हाम्रो कस्तो हुन्छ भने हामीले एउटा त we deliberately and explicitly use it by translating service तर धेरै जसो चाहिँ हामीले unknowingly we're using Google Translate तपाई कहिले अनलाइन जानु भएर नेपाल भाषा or नेपालीमा if you have like reading Kantipur one of the option Google if you're in Chrome it'll ask you is do you want to translate to English, right? That service is actually using Google Translate in the back end, right? So translation
Google Translate ko hisabma chahi, it's not a dictionary. It's not saying what word is equivalent to this word in one language to the other. Translation is understanding how people speak and communicate, right? So Google Translate, when I go say, it is built on natural language processing. It's how humans communicate with one another. It's not just about taking a word and translating into another language. It is about expressing the sentiment, understanding the sentiment. I know when you are speaking something, are you speaking with a positive tone? Are you speaking with a negative tone? What are you speaking about? Is there concern in your voice, right? And how all of that, fits when humans are interacting and communicating with each other, right? So translation service is built to do exactly that. So, natural language processing is a field within computational linguistics. I mean, there are a lot of engineers within Google that focus on how to communicate across a variety of languages in the world. I mean, so one of the first things that we need to do when we look at onboarding a new language onto the language platform in Google is it is all about building models, right? The languages are so complex. There are so many languages. We can't have people working in the back end to support translation. It is all done building machine learning models. And these machine learning models will understand your source language and will understand your target language, right? And you need to have model for both. And so our customers have, because languages like English, Spanish, French, they already have a very robust machine learning model. So if you type something, the machine learning model will automatically recognize that that's English, right? And that's usually called a monolingual model because it's only one language model. So सबभन्दा पहिला चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने we have to teach the model to understand Nepal Bhasa, right? Now, how do you teach a model to understand Nepal Bhasa, right? Machine learning models are always built with data and large volumes of data. And so one of the first things we did working with some of the team members in World Nema organization was to get copies of digitized Nepal Bhasa text, documentation, books, magazines, a diverse set of sources. In a language mata, you need, the more diversity it is, the better it is for to build models. So, धेरै किसिमको your documents are saying it gave us a more robust model that was easier to build. Now, typically, we're talking about hundreds and thousands of lines of data before we can build a successful model. Ani, the typical process is Google Mazani, we have ability to go out and fetch data from the web directly. That's already been digitized. So the Nepal Bhasa ko saying, and Nepal Bhasa and similar languages that are with a little less digital presence, it's hard to get content online automatically, right? So we have to manually feed that content into the translation model. And so one of the first things we did was to build that monolingual model. Now, कस्तो हुन्छ भने monolingual model बनाउनलाई पनि the data we have to feed, it has to be written a certain way, right? अनि हाम्रो, just like the way we understand the language, there's also models to understand the scripts, right? अब कुन चाहिँ scriptमा लेख्ने, we could have हाम्रो अब data धेरै जस्तो phonetic Romanमा, अब जसले हामीले आजकल इङ्ग्लिसमा टाइप गर्छ, नेपाली शब्दहरू नेपाल भाषा शब्दहरू इङ्ग्लिसमा टाइप गर्छ, त्यस्तो कलेक्सनको धेरै डेटा थियो भने we would have fed that data to the model to build the model. तर हामीले धेरै जसो डेटा चाहिँ केमा थियो भने देवनागरीमा थियो, हामी सबैभन्दा धेरै डेटा. त्यसको माथि पनि गुगल ट्रान्सलेटमा चाहिँ we already have Nepali, we have Hindi, we have Bengali, Marathi. अरू सपोर्ट गर्दाखेरि the Devanagari recognition model is also very robust. It can, I think, मैले last check गर्दाखेरि it can give about like 95-96% accuracy की हिसाबमा it can recognize the Devanagari text and understand what you're actually typing out, right? So अब त्यो देवनागरी मोडलमा हामीले नेपाल भाषा देवनागरीमा कन्ट्रिब्युट गर्यो भने चाहिँ नि देवनागरी बुझिहाल्छ machine learning model. And so the only model that we had to train was to understand how words are constructed in Nepal Bhasa, how sentences are constructed in Nepal Bhasa, so that if we were to send a sentence in Nepal Bhasa, the model will know it's Nepal Bhasa and it's not Nepali, it's not Hindi, it's not Marathi, it's not some other language, right? So that was the very first model we built, the monolingual model. And that took time. We just had to constantly fill data. Now,
part of model building also is, just data mata data, the model doesn't get built in a minute. Some models take an hour, kunai models take 6 months, some models take a month, right? So it varies among the amount of data and the complexity of the model, and usually it's the complexity of the language as well, right? The more complex language, the longer you take to pick the model. So that process took us good 3 to 4 months, where we arrived at about 75% accuracy in being able to recognize NepalBhasa from the model we built. So अब हामीले नेपालभाषा देवनागरीमा नेपालभाषा सबमिट गर्यो भने the model will say, oh, त्यो त नेपालभाषा हो भनेर, it can recognize that as a language, right? And it can distinguish it from Nepali and other languages that use Devanagari script. So that was the first step. But त्यसपछि there we kind of have 2 steps that we kind of follow in parallel in next. The second step is to build a duolingo model, right? So now monolingual model the Nepal bhasa matra bhayo. Duolingo model ma चाहिँ we need to understand English र Nepal bhasako how does the model look. त्यो model बनाउनलाई we need data, and the data has to be mapped data between English and Nepal bhasa. हाम्रो चाहिँ के हुन्थ्यो भने धेरै एउटा पुरा किताब इङ्ग्लिशमा हुन्थ्यो, त्यही किताबको पुरा नेपाल भाषामा हुन्थ्यो, तर you couldn't map sentences के. It was one whole books at a time. So it wasn't very useful data. The data was there, but it wasn't very useful for us to build, right? Ani त्यसको माथि पनि we couldn't find online content where there was mapped data between English and Nepal Bhasa. So the reason we need to do that is to build the actual translation models itself, right? To see how that works. And the second reason we need to also build this model is just like we are building translation capability. The second model that we build is what we call our synthetic data model, right? So your model is in once you get to a point where you have enough English to Nepal Bhasa translation capability built in, this model will actually generate sentence pairs that can be used as data for your translation model. So the ability to generate synthetic fake data, let's put it that way, fake data to train next model, right? What they do is they write a sentence in English. They use the English to Nepal Bhasa model to translate it to Nepal Bhasa. I know. Then again, they use the model to translate from that Nepal Bhasa translation back to English, and they compare the two English to see how accurate that is, right? And so it's the process of building that model to create synthetic data. Of your model, once you get it to 90+% accuracy, then you can generate infinite amount of data to train your actual translation model, right? So there's 2 steps we're taking in parallel in this, right? So we're building the synthetic data model, and then we're actually building the translation model. And because we don't have data that we can just collect and supply, that is where community contribution comes in, right? So there are a lot of languages in Google Translate that are not active because the community is not active in providing the translation contributions. So it's just staying there, it's stale, And I'll actually show you an example, right? Today, if you actually go to the translation model, there are only about I think 89 or 90 languages total available in Google Translate today that actually does translation. And that translation also is not very accurate. There's still room for error, right? But there are, when I'll show you in the community translation section, there are far more significantly larger number of languages that require community contribution, but that does not have any community contribution. And so I think that's where we come in, right, as a community to help fill that gap. Thank you. दर्शकबिन है अलिकति ल्याङ्ग्वेजको तपाईहरुलाई अलिकति प्रब्लम भइरहेछ यसमा यहाँ मलाई गुनासोहरु चाहिँ आयो तर के गरौँ है अब कतिपय कुराहरु प्रश्न गर्नको लागि उहाँलाई जुन ल्याङ्ग्वेजमा चाहिँ अब कम्फर्टेबल हुनुहुन्छ हामीले त्यही ल्याङ्ग्वेज युज गर्नुपर्ने हुन्छ हैन अब यस्तै कारणले गर्दाखेरि पनि यो गुगल ट्रान्सलेट चाहिँ चाहिएको हो के हैन That's very true. अब मैले बुझे अनुसार के हो जस्ट इफ आई एम रङ जस्ट करेक्ट मी है अब उज्जवलजीले अहिले जुन हाम्रो यो प्रोसेस छ यो ट्रान्सलेटमा जस्तो अहिले उहाँले इंग्लिशमा बोलिराख्नु भएको छ भने त्यसलाई हामीले तुरुन्तै पनि के त भन्दा नेपाल भाषामा ट्रान्सलेट गर्न सक्छौं हैन त्यही हैन त हजुर the process is to get there. That's the end result.
भनेपछि हेर्नुस् त अब अहिले यतिखेर हामी अलिकति अप्ठ्यारो स्थितिमा छौँ डेफिनेटली ठिकै छ अब उहाँको ल्याङ्ग्वेज इङ्ग्लिसमा धेरै बोल्नुहुन्छ द्याट्स फाइन हैन कतिपय अब हाम्रो अहिले हेरिराख्नु भएको दर्शकहरू हैन सिनियर सिटिजनहरू हुनुहुन्छ जसले चाहिँ के त भन्दा इङ्ग्लिस पनि बुझ्नुहुन्न कम्प्युटरको ल्याङ्ग्वेज पनि बुझ्नुहुन्न तर एउटै कुरा चाहिँ म के भन्न चाहन्छु यहाँलाई भन्दाखेरि त्यही कुरा जुन अहिले प्रब्लम आइरहेछ नि उहाँले भनिराख्नु भएको कुरा बुझे छैन भने हाम्रो नेपाल भाषामा हैन हाम्रो के त भन्दा नेवा सिभिलाइजेसनमा कतिपय कुराहरू छन् होला त्यो अरूलाई बुझाउन गाह्रो भइरहेछ हेर्नुस् त दिस इज अ रियली अ भेरी गुड एक्जाम्पल हैन भनेपछि के त भन्दाखेरि जब यो गुगलको ट्रान्सलेसन प्रोजेक्ट अब यो त के त भन्दाखेरि इट्स अ अनगोइङ प्रोसेस हैन मेरो विचारमा यो कहिले पनि सिद्धिँदैन होला जबसम्म गुगल छ तबसम्म गइरहन्छ नै होला यो किन भन्दाखेरि नयाँ नयाँ कुराहरू नयाँ नयाँ शब्दहरू कुराहरू आएपछि त फेरि अब के त भन्दाखेरि हाम्रो नेपाल भाषा यति कम्प्लेक्स पनि छ कम्प्लेक्स इन द सेन्स के त भन्दाखेरि कम्प्लेक्स इन द सेन्स मैले युज गरिरहेको चाहिँ ब्युटिफुल हैन एउटा हाम्रो के त भन्दा गार्डन हेर्दा गार्डनमा के हुन्छ विभिन्न फुलहरू भइसकेपछि के हुन्छ एउटा सुन्दरता हुन्छ नि त्यसै गरिकन के त भन्दाखेरि नेपाल भाषामा पनि नेवा सिभिलाइजेसनमा पनि विभिन्न यसका कुराहरू छन् सबै कुरालाई सँगै राखेर हेर्दाखेरि जुन एउटा ब्युटी देखिन्छ नि हैन त्यो कुरा त के त भन्दाखेरि आजभन्दा अगाडि जस्तै 16औं शताब्दी 17औं शताब्दीमा नेपाल मण्डलको कुरा गर्न हामीले सक्छौँ हैन त्यो बेलाको जब त्यो बेलामा के त भन्दा अमेरिका भनेको देशै थिएन भने अहिलेको जुन अमेरिकाको एउटा सम्भ्रान्त स्थिति छ हैन त्यो नै के त भन्दाखेरि त्यो बेला नेपाल मण्डल भन्ने कुराहरू यो eDaboo सिरिजहरू गर्दै आउँदाखेरि धेरै हामीले विद्वानहरूसँग कुरा गर्दाखेरि ती कुराहरू हामीले गरि नै सकेका छौँ हैन भने अब अर्कोतिर दर्शकबिन मलाई माफ गर्नुहोस् है तपाईहरुले कोरोनाको बारे धेरै क्वेशन पनि गरिराख्नु भएको थियो हैन र हामीले यो मन्थ चाहिँ हामीले यो गुगल प्रोजेक्टलाई डेडिकेट गर्ने भनेर हामीले एनाउन्स गरेका थियौं त्यो अनुसारले अर्को दुईटा विक पनि के त भन्दाखेरि मन्थ अफ मे को रेस्ट रिमेनिङ 2 विक्स पनि हामीले यसैलाई डेडिकेट गर्ने भनेर कुरा गरे तापनि बिकज अफ द सिचुएसन नेपाल बिकज अफ द कोभिड र तपाईहरुले धेरै सुन्नु भएको कारण चाहनु भएको कारणले गर्दाखेरि नेक्स्ट विक चाहिँ वी विल बी डुइङ द अन कोभिड है कोभिड-19 को बारेमा हामीले दुईजना डाक्टरहरूलाई ल्याउँदै छौं त्यो म तपाईहरुलाई जानकारी दिइरहेको छु हैन अब अर्को एउटा कुरा के गरौँ त भन्दाखेरि यहाँ अब मेरो कुरा उहाँहरूले पनि बुझ्नुहुन्छ होला हैन के त भन्दाखेरि भाषा आन्दोलनको सिलसिलामा हामीले धेरै वर्ष खर्चिसकेका छौं इभन मोर देन 50 इयर्स है गरिरह सक्दाखेरि पनि विडम्बना हेर्नुस् त अस्ति के भएछ त भन्दाखेरि काठमाडौँमा तपाईको यो के पुलिसले समाल्छ 8 जना हाम्रो युथ नेवा एक्टिभिस्टहरुलाई किन त भन्दाखेरि नेपाल भाषामा कुरा गरिरहेको थियो बुझेन भनेर समातेर लगेछ भनेपछि त्यो एकातिर छ भने त्यस्तो खालको विडम्बनालाई चाहिँ हटाउनको लागि जुन अहिले एउटा प्रोसेस भइरहेछ हैन एउटा ग्लोबलाइजेसनको उसमा चाहिँ एउटा प्लेटफर्म अहिले गुगलले जुन डेभलप गरिरहेछ वी आर गोइङ अन दैट डाइरेक्सन हैन जसले गर्दाखेरि के त भन्दाखेरि हाम्रो नेपाल भाषालाई जुन दमन भएको छ हैन परापूर्व कालदेखि झन्डै अब अहिले हेर्दाखेरि त झन्डै 300 वर्ष हाराहारीको लगभगदेखि जुन एउटा खिचोमिचो भएर आएको छ दिस मे बी द गुड प्लेटफर्म हैन हाम्रा कुराहरू राख्नको लागि के हो त नेपाल भाषा भनेर देखाउनको लागि र विश्व सामुन्ने हाम्रो परिचय दिनको लागि यो नै के त भन्दाखेरि एउटा वान अफ द बेस्ट एभेन्यू हुन सक्छ भन्ने मलाई लाग्दछ है अब यो म फेरि उज्जवलजीका आएँ हैन अब यो प्रोसेसको कुरा गरिराख्दाखेरि अब अहिलेसम्मको डेभलपमेन्ट हेर्दाखेरि वेयर आर वी राइट नाउ यो प्रोजेक्टमा चाहिँ हजुर अब मैले चाहिँ पहिला बुझाएको अनुसार जस्तो यो जुन कम्युनिटी कन्ट्रिब्युसन हो नि बिकज वी डोन्ट ह्याभ द डेटा हामीलाई चाहिँ हाम्रो कम्युनिटीबाट डेटा कलेक्ट गर्नुपर्छ हैन अनि यो गर्दाखेरि धेरैवटा स्टेपहरू पनि छ हामीले सबभन्दा पहिला चाहिँ एउटा स्टेप चाहिँ के गर्नु परेको थियो भने हामीले चाहिँ यो मोडल बनाइसकेपछि कसरी थाहा हुन्छ यो मोडल राम्रो छ कि छैन हाम्रो भन्नलाई हामीले 1200 वटा लाइनको चाहिँ टेस्टिङ भ्यालिडेसन स्क्रिप्टहरू चाहिँ बनाउनु परेको थियो त्यो चाहिँ 1200 वटाको लाइन अनि त्यसको ठ्याक्क इङ्ग्लिस ट्रान्सलेसन नेपाल भाषा र इङ्ग्लिसको ट्रान्सलेसन मिलाएर 1200 वटा लाइन हैन त्यो चाहिँ हाम्रो सबभन्दा पर्फेक्ट टेस्ट हो किन त्यो चाहिँ 100% एक्युरेट छ हैन अनि हामीले यो मोडल बनाइसकेपछि के हुन्छ भने
हामीले त्यो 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 1200 वटा लाइन पठाउँछु यो मोडलमा अनि त्यसबाट कस्तो नेपाल भाषा ट्रान्सलेसन आउँछ त्यो चेक गर्ने चाहिँ हाम्रो त्यो एउटा चाहिँ काम त्यो पनि गर्नु परेको थियो त्यो पनि हामीले कम्युनिटीबाटै मिलेर गरेको हो अब यो कम्युनिटी कन्ट्रिब्युसनमा चाहिँ कस्तो छ भने मैले तपाईलाई शेयर गरेर देखाउँछु है यो कम्युनिटी कन्ट्रिब्युसनको अनि यो देख्नुभयो भन्नुभयो भने यो हाम्रो गुगल ट्रान्सलेटमा चाहिँ नि किनभने हाम्रो डेटा चाहिँ नि त्यतिकै सजिलोसँग पाउँदैन सबै ल्याङ्ग्वेजेसहरुमा अनि स्पेशली यो हाम्रो धेरै कमनली युज नहुने ल्याङ्ग्वेजेसहरुमा चाहिँ एकदम गाह्रो हुन्छ त्यस्तो डेटा पाउन अनि लार्ज पपुलेसनले युज नगर्ने ल्याङ्ग्वेजहरुमा पनि डेटा पाउन एकदम गाह्रो हुन्छ ल्याङ्ग्वेजेस धेरै अनलाइन नभएको ल्याङ्ग्वेजहरु पनि धेरै गाह्रो हुन्छ अनि यो मेन चाहिँ चाहिने के भन्ने यसमा चाहिँ हामी जसले यो ल्याङ्ग्वेज स्पिक यो भाषा युज गर्नुहुनेहरूलाई चाहिँ नि सबैलाई बोलाएर एउटा प्लेटफर्ममा ल्याएर उहाँहरूको सहायता अनुसार चाहिँ नि ट्रान्सलेसनहरू चाहिँ को डेटा कलेक्ट गर्ने द्याट्स वाट कम्युनिटी कन्ट्रिब्युसन इज अल अबाउट हैन अब मैले भने अनुसार जस्तो यतिवटा मात्र ल्याङ्ग्वेज छ यसो कति 89 वटा ल्याङ्ग्वेज हो यो गुगल ट्रान्सलेटमा अहिलेसम्म फुल मोडल रिलिज भएको तर संसारमा त अरू बढी ल्याङ्ग्वेजहरू पनि छ अनि कस्तो हुन्छ भने यिनीहरू ल्याङ्ग्वेज बाहेक अरू ल्याङ्ग्वेजहरू चाहिँ धेरै जसो युज नहुने ल्याङ्ग्वेज धेरै कम मान्छेले युज गर्ने भएर छिटोसँग नल्याउनु नसकेको हो तर यहाँ हेर्नुभयो भने तपाईँको एकदम यो एकदम इन्फ्रिक्वेन्टली युज हुने ल्याङ्ग्वेजहरू पनि छ क्या यहाँ अब यो यस्तै यो जुलु ल्याङ्ग्वेज हैन तपाईँको यो टाटार ल्याङ्ग्वेज देयर इज देयर इज इभन अ कर्डिश डायलेक्ट हियर and so there are languages some are very commonly spoken your French, German, Chinese, etc. but some are also infrequently spoken as well तर डेटाले ड्राइभ गर्ने हो यो सबैलाई है अनि त्यो गर्दाखेरि कस्तो हुन्छ भने अब त्यो त 89 वटा ल्याङ्ग्वेजको त मोडल भइहाल्यो अर्को हाम्रो के छ भने यहाँ अब जुन कम्युनिटीले कन्ट्रिब्युट गर्न मिल्छ त्यो ल्याङ्ग्वेजहरु तपाईले हेर्नुभयो भने धेरै नै छ ल्याङ्ग्वेजहरु यो ल्याङ्ग्वेजेसहरु सबै मोडल बनाउनलाई तयार भइसकेको ल्याङ्ग्वेजहरु हो तर कम्युनिटीको तर डेटै छैन यिनीहरुको ल्याङ्ग्वेजहरुको एकदम कतिवटा ल्याङ्ग्वेज यहाँ हेर्नुस् झन्डै लगभग हाम्रो यो मोडल हेर्यो भने गुगलमा हजारवटा ल्याङ्ग्वेजको लगभग मोडल बनाउन तयार छ सबैजना तर डेटै छैन हाम्रो अनि के हुन्छ भने यो डेटा नहुँदाखेरि चाहिँ नि हामीले कम्युनिटीले ल्याएर चाहिँ नि इन्गेज गरेर कम्युनिटीको हेल्प अनुसार यो डेटा चाहिँ कलेक्ट गर्ने हैन अब हामीले चाहिँ नेपाल भाषामा गरिरहेको छु यो कलेक्सन अनि तपाईले कस्तो हुन्छ भने कहिलेकाहीँ यो गर्दाखेरि कस्तो दुईटा मोडलको कम्युनिटी कन्ट्रिब्युसन हुन्छ एउटामा चाहिँ नि पुरा ल्याङ्ग्वेज त्यो सेन्टेन्सेसहरु ट्रान्सलेट गरेर दिने अनि ठ्याक्क तपाईको एउटा इङ्ग्लिशको र एउटा नेपाल भाषाको पेयर बनाएर दिने अर्को चाहिँ कस्तो हुन्छ भने कम्युनिटी कन्ट्रिब्युसन चाहिँ नि अरूहरुले ट्रान्सलेट गरेको र दिइसकेको सेन्टेन्सेसहरुलाई चाहिँ ठिक हो कि होइन भनेर थम्स अप र थम्स डाउन मात्र दिने भ्यालिडेसन गर्ने त्यसलाई हैन त्यो दुईटा हुन्छ कम्युनिटी अब सक्नेहरुले चाहिँ अब ट्रान्सलेट गरेर लेखेर सबमिट गर्नुहुन्छ अरूहरुले बुझ्नेहरुले त्यो टाइप गर्न नसक्नुहुनेहरुले चाहिँ भ्यालिडेट गर्नु अनि सबै जति ट्रान्सलेसन हामीले चाहिँ सबमिट गर्छु कम्युनिटीद्वारा त्यो चाहिँ पुरा सबैलाई भ्यालिडेट नभएसम्म त्यसलाई डेटालाई चाहिँ युज गर्दैन हैन त्यसैले यो दुईटा स्टेप हो सो फर्स्ट स्टेप यो ट्रान्सलेसन अब यसमा चाहिँ यो इङ्ग्लिश सेन्टेन्स दिन्छ तपाईले नेपाल भाषामा यो ट्रान्सलेट गर्नु पर्यो तर हामीले चाहिँ के खास राखिरहेको छु भने यहाँ नेपाल भाषामा तपाईले ट्रान्सलेट गर्दाखेरि चाहिँ यो चाहिँ देवनागरी स्क्रिप्टमा मात्र लेख्नुस् किनभने मोडलले चाहिँ बुझ्दैन यो मैले इङ्ग्लिशमा लेखा हो कि यो नेपाली लिपिमा लेखा हो कि देवनागरीमा लेखा हो कि रञ्जना लिपिमा लेखेको यो एउटै ल्याङ्ग्वेज हो भनेर चाहिँ बुझ्न सक्दैन अनि त्यसले के भन्न थाल्छ भने तपाईले अब देवनागरीमा लेख्नु भयो भने ए यो एउटा ल्याङ्ग्वेज हो तपाईले इङ्ग्लिशमा लेख्नु भने ए यो त अर्कै ल्याङ्ग्वेज हो अनि 3-4 वटा मोडल बनाउँछ त्यसले हैन त्यो त गर्न भएन हामीले किनभने सकेसम्म जति डेटा छ हाम्रो त सकेसम्म एउटै मोडललाई दिनु पर्यो त्यो हिसाबको अनुसार चाहिँ हामी सबैजनाले के भनिरहेको छु भने तपाईले सकेस खाली देवनागरीमा मात्र ट्रान्सलेसन गर्नु सकेसम्म पनि होइन खाली देवनागरीमा मात्र ट्रान्सलेट गर्नु अरू स्क्रिप्टमा गर्नुभयो भने तपाईको मोडल सबै बाइफर्केट हुँदै जान्छ अनि तपाईको जति त्यो डेटा इनपुट गरेर हुन्छ त्यो युजलेस हुँदै जान्छ कि त्यो डेटाहरु काम नलाग्ने हुँदै जान्छ हैन त्यसैले हामीले चाहिँ देवनागरीमा एकदम एम्फसिस त्यसैले हालिरहेको अनि मैले अघि भने अनुसार जस्तै कि देवनागरीको मोडल हाम्रो गुगलमा एकदम रोबस्ट मोडल छ
एकदम एक्युरेटली हामीले देवनागरी चिन्न सक्छ त्यसको सबै ल्याङ्ग्वेजहरू होइन त्यसैले किन हामीले इङ्ग्लिसमा के नेपालीमा छ हिन्दीमा छ मराठीमा छ त्यो तिनीहरू सबै भइसकेको छ त्यो हिसाबको अनुसार चाहिँ नि अब नेपाल लिपिमा हामीले नेपाल भाषालाई चाहिँ बनाउने हो भने सबभन्दा पहिला त नेपाल लिपि रेकग्नाइज गर्नुपर्ने मोडल बनाउनु पर्यो त्यसपछि नेपाल लिपिले बनाएको सेन्टेन्सेस र शब्दहरूको रेकग्नाइज गर्ने मोडल बनाउनु पर्यो सो त्यो धेरै लामो काम हो कि त्यसैले देवनागरी गऱ्यो भने देवनागरीको मोडल बनिसकेको छ अनि खालि हामी नेपाल भाषाको मात्र अब त्यसको माथि अर्को मोडल बनाउनु पर्यो होइन त्यसैले एउटा चाहिँ मेन गर्नुपर्ने देवनागरीमा तपाईँले सेन्टेन्सहरू ट्रान्सलेट गरेर राख्ने होइन अनि त्यो गर्नलाई पनि धेरै गाह्रो छैन तपाईँलाई चाह्यो भने देवनागरीको किबोर्डहरू अनलाइन पाउँछ यहीँबाट तपाईँहरूले डिफ्रेन्ट टेक्स्टहरू लेखेर सबमिट गर्न मिल्छ है धेरै धेरै तरिका छ त्यो गर्नलाई अब अर्को कम्युनिटी कन्ट्रिब्युसन चाहिँ कस्तो हो भने त्यो चाहिँ भ्यालिडेसन गर्ने हो यसमा चाहिँ के गर्छ भने तपाईँले इङ्ग्लिस सेन्टेन्स दिन्छ र त्यसको नेपाल भाषाको ट्रान्सलेसन दिन्छ अब तपाईँले के भन्नुपर्छ यो ठिक हो कि ठिक होइन त्यति मात्र भन्ने हो होइन अब यो ल्याङ्ग्वेज यो हेऱ्यो भने त यो ठिक हो कि होइन त्यति मात्र भन्नु पर्ने हो सो यो पनि कम्युनिटीले गर्नुपर्छ किनभने हाम्रो गुगलभित्र कोही पनि छैन नेपाल भाषा बुझ्ने अनि त्यसको माथि मोडल बनेको छैन नेपाल भाषा बुझ्नलाई त्यसैले यो कम्युनिटीले नै आफैले आफूलाई मोनिटर गर्नुपर्छ दुइटै होइन अनि यो दुईटा प्रोसेस हो अब कहाँसम्म पुग्यो हामी कहाँसम्म पुग्यो भन्दाखेरि चाहिँ यो सबैले जसले आफ्नो गुगल आइडी अब जीमेल अकाउन्ट भन्नु पर्यो जीमेल अकाउन्ट लगइन गर्नुहोस् अनि translate.google-मा आउनुहोस् है अनि तपाईँले यो कम्युनिटी कन्ट्रिब्युटमा थिचेर यहाँ गएर तपाईँ एकचोटि स्टार्टिङदेखि देखाइदिनुहुन्छ एकचोटि स्योर म तपाईँलाई कसरी गर्छु भन्ने मेन चाहिँ नि म तपाईँलाई चाहिँ हामी गुगलबाटै सुरु गरौँ ल गुगलबाट सुरु गरौँ है सबभन्दा पहिला चाहिँ तपाईँ के गर्नुपर्छ गुगलमा आउनुहोस् आफ्नो लगइन चाहिँ गर्नुहोस् म साइन आउट गरेर फेरि साइन इन गरिदिन्छु अनि त्यसरी गएर अनि त्यसबाट सुरु गरौँ गुगलमा आउनुहोस् होइन अनि गुगलमा तपाईँ साइन इन गरेको छैन भने यस्तो आउँछ साइन इन गरेको छैन न त तपाईँको इमेज भएको त्यो गोलो सर्कल आउँछ है तपाईँ आफ्नो साइन इन गर्नुहोस् यहाँ मेरो पहिलादेखि नैको अकाउन्ट छ अनि यसमा साइन इन गर्ने है अनि साइन इन गरिसकेपछि तपाईँ यहाँ पुग्यो यहाँ आएर तपाईँले गुगल ट्रान्सलेट मात्र गर्नुहोस् तपाईँको ट्रान्सलेटको सर्चहरू आउँछ तपाईँले सिधै ट्रान्सलेसनहरू पनि गरे हुन्छ तर तपाईँ चाहिँ जानुपर्ने google-translate.google.com-मा यहाँ आउनुभयो भने तपाईँ चाहिँ ट्रान्सलेटको मेन पेजमा आउनुभयो अब यो माथिको सेक्सन युज गरेर चाहिँ ट्रान्सलेसनहरू गर्न मिल्छ तर कम्युनिटी कन्ट्रिब्युसन नेपाल भाषा गर्न चाहिँ यो कन्ट्रिब्युट बटनमा थिचेपछि तपाईँको यस्तो आउँछ अब यो चाहिँ मैले पहिलेदेखि नै छानिसकेको हो नछानेको भए चाहिँ कस्तो हुन्छ भने म तपाईँलाई देखाइदिन्छु अहिले यो तपाईँको चाहिँ यो कम्युनिटी कन्ट्रिब्युट थिच्यो भने यहाँ आउँदाखेरि चाहिँ यहाँ आएर यो अब कुन भाषादेखि कुन भाषामा जाने कन्ट्रिब्युट गर्दाखेरि त्यो छान्नुपर्छ होइन अनि कहिलेकाहीँ तपाईँले पहिलोचोटि गर्दा यो चाहिँ ब्ल्याङ्क हुन्छ खाली हुन्छ अनि यहाँ आएर ल्याङ्ग्वेज चेन्ज गर्नुहोस् अनि इङ्ग्लिस तपाईँको स्टार्टिङ ल्याङ्ग्वेज भयो अनि कुन ल्याङ्ग्वेजमा लैजाने तल आएर नेपाल भाषा छान्नुहोस् तपाईँले 2-3वटा ल्याङ्ग्वेजमा अब तपाईँ नेपाल भाषा नेपाली हिन्दी अब अरू ल्याङ्ग्वेजहरूमा पनि कन्ट्रिब्युट गर्न पनि मिल्छ एउटैमा मात्र गर्नु पर्दैन धेरैलाई पनि गरे हुन्छ अनि आएर नेपाल भाषा छान्नुहोस् होइन अनि त्यसपछि त्यहाँपछि तपाईँको ठ्याक्कै यस्तै आउँछ भ्यू यो भ्यूमा चाहिँ यो माथि चाहिँ भ्यालिडेट गर्ने तल चाहिँ ट्रान्सलेट गर्ने होइन अनि तपाईँको हरेक चोटिमा चाहिँ 10-10वटाको टास्क आउँछ 10-10वटा ट्रान्सलेट गर कि 10-10वटा भ्यालिडेट गरे जति मन लाग्यो त्यति गरे पनि हुन्छ तपाईँले त्यसमा कोही केही लिमिटहरू चाहिँ छैन अब अनि यो तल पढ्दाखेरि चाहिँ नि सबभन्दा माथिको यो चाहिँ तपाईँको आफ्नै कति हो मैले कतिवटा गरिसकेँ होइन यो मेरै आफ्नै हो अनि यो तलको हेर्दा चाहिँ यो पुरा कम्युनिटीले कतिवटा गर्यो होइन अनि यसमा थिच्नु भयो भने यसमा चाहिँ दुईटा आउँछ ट्रान्सलेसनहरू कतिवटा गर्यो भ्यालिडेसन कतिवटा भयो है हामीले चाहिँ 8100 सेन्टेन्सेसहरू ट्रान्सलेट गरिसकेँ इङ्ग्लिसदेखि नेपाल भाषामा त्यसको माथि 14,000वटा जति भ्यालिडेसन भइसक्यो होइन लगभग तपाईँको यो भ्यालिडेसन चाहिँ सधैँ धेरै हुन्छ किन सजिलो काम छ धेरै गर्न मिल्छ यो ट्रान्सलेसन चाहिँ अलिक गाह्रो हुन्छ अनि अलिकति स्लोली हुँदै जान्छ हामीले चाहिँ यो वर्ल्ड नेवा अर्गनाइजेसनको यो कस्तो छ भने अहिले डेली प्रोजेक्ट डेली यो के अरे सेसनहरू चलिरहेछ
हैन 3-4 जना मिलेर 10-12 वटा 10-12 वटा 10-12 वटा गर्ने अनि त्यसमा चाहिँ के हुन्छ भने अब धेरै जसो हाम्रो च्यालेन्जेसहरु आउने कस्तो हुन्छ अब क्वेशन चाहिँ कुन चाहिँ डायलेक्टमा गर्ने काठमाडौँको डायलेक्ट कि भक्तपुरको डायलेक्ट कि पाटनको डायलेक्ट भन्छ अब ठ्याक्क अब सबैको ट्रान्सलेसन त एउटै हुँदैन नि अलिअलि फरक हुन्छ अनि त्यसमा चाहिँ टाइम लाग्छ हैन अब तपाईले एक्लै बसेर गर्नुभयो भने चाहिँ अलि छिटो होला तर ग्रुपमा बसेर गर्यो भने चाहिँ अलि टाइम लाग्छ किन सबैको कुराहरु सुन्नु पर्यो नि त्यो ट्रान्सलेट गर्दाखेरि त्यो गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ त्यसैले हामी 8100 जति पुगेको छ अब हाम्रो चाहिँ फर्स्ट गोल चाहिँ नि 10,000 पुर्याउने हो 10,000 पुर्याउने कस्तो छ भने हामीले मोडल बनाउँदाखेरि सबैले के भन्छ भने राम्रो मोडललाई चाहिँ 100,000 ठ्याक्कै 1 लाख सेन्टेन्स पेयर चाहिन्छ भनेर भन्छ अब 1 लाख पुर्याउन त गाह्रो काम हो तर कस्तो हुन्छ भने कसैले भन्छ कि 10,000 बाट पनि मोडल चाहिँ बन्छ अब राम्रो मोडल बन्छ कि बन्दैन त्यो चाहिँ थाहा छैन तर मोडल चाहिँ बन्छ हैन हाम्रो चाहिँ मेन काम चाहिँ अहिले चाहिँ मोडल बनाउने किनभने मोडल बनिसकेपछि हामीलाई थाहा छ कि हामीलाई थाहा हुन्छ कि कस्तो राम्रो भयो कहाँ राम्रो भएन कसरी फोकस गर्ने कस्तो सेन्टेन्सेसहरु हामीलाई चाहिरहेछ त्यो सबै बुझ्नलाई चाहिँ पहिला मोडल चाहिँ बनाउनु पर्यो हैन अनि हाम्रो गोल चाहिँ अहिले सबभन्दा पहिला चाहिँ यो मोडल चाहिँ लगभग यो अगस्त सेप्टेम्बर अक्टोबरको टाइमसम्ममा बनाउने प्लान छ यो फर्स्ट मोडल अनि हामी त्यसैले यो 10,000 सम्म चाहिँ पुर्याउन चाहिँ कोसिस गरिरहेको हो अक्टोबरसम्म हाम्रो मोडल बन्यो भने हामीले चाहिँ त्यो मोडललाई एक्सपोज गर्न मिल्छ अर्को ट्रान्सलेसनहरु दिन मिल्छ त्यो मोडल सहित मैले भने अनुसार पहिला जस्तो यो सिन्थेटिक डेटाहरु जेनेरेट गर्न मिल्छ त्यसले अब ट्रान्सलेसन मोडललाई धेरै ट्रेन गर्न सजिलोसँग ट्रेन पनि गर्न मिल्छ है त्यसैले हाम्रो फर्स्ट गोल चाहिँ अब 10,000 सम्म पुर्याउने हो यो 10,000 चाहिँ मेरो विचारमा अर्को 1 महिना भित्रमा चाहिँ पुग्नु पर्छ 10,000 लगभग पुगिन्छ होला है तर च्यालेन्ज पनि के छ भने अब हामीले 10,000 सबमिट गर्दाखेरि चाहिँ कसैले चाहिँ यसमा चाहिँ देवनागरीमा गरेछ कसैले चाहिँ इंग्लिश रोमन यो फोनेटिक इंग्लिश युज गरेर गरेछ कसैले चाहिँ नेपाल लिपिमा लेखेछ त्यसले गरेर अलिअलि प्रब्लम चाहिँ हुन्छ धेरै चाहिँ छैन जस्तो लाग्छ मेरो विचारमा त्यस्तो तर अलिअलि चाहिँ त्यसले प्रब्लम चाहिँ गर्छ तर धेरै जसो देवनागरीमै छ अनि हामीले चाहिँ मोडल बनाउन चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन हामी चाहिँ अनि त्यो चाहिँ कम्युनिटी कन्ट्रिब्युसन हो सबैजनाले कम्युनिटीले कन्ट्रिब्युट गर्ने हैन अनि यो प्रमेशीले भने अनुसार जस्तै यो चाहिँ एक्चुअली गरेर सकिने काम होइन किनभने अब ल्याङ्ग्वेज इभल्भ हुँदै जान्छ हैन अब कसैले अब यो डायलेक्ट मिलेन त्यो डायलेक्ट मिलेन भनेर भन्छ त्यसको करेक्सनहरु गर्दै जानु पर्यो अनि कति मोडलको ट्रान्सलेसनहरु नि त्यो ठीक हुँदैन अनि त्यसको पनि त्यो इम्प्रुभमेन्ट गर्दै जानु पर्यो किनभने अहिले हामीले तपाईले हेर्नु भयो भने पनि तपाईले इंग्लिश देखि नेपाली लग्नु भने कुनै नेपाली ट्रान्सलेसनहरु पनि त्यो ठीक हुँदैन हैन त्यसको पनि तपाईले फिडब्याकहरु चाहिँ पठाउन मिल्छ त्यो गर्दाखेरि चाहिँ हामीलाई धेरै कन्ट्रिब्युट गर्न मिल्छ सजिलोसँग त्यसैले हामीले कम्युनिटी कन्ट्रिब्युसनमा चाहिँ फोकस गरिरहेको अनि अर्को रिजन चाहिँ हामीले यो गुगल ट्रान्सलेट चाहिँ किन मैले चाहिँ अलि जोड दिएको यसमा चाहिँ तपाईको अब इंग्लिशदेखि यतिवटा अरु ल्याङ्ग्वेजहरुमा लैजान मिल्छ है हामीले नेपाल भाषादेखि इंग्लिशसम्म लैजान मिल्न सक्यो भने जतिवटा इंग्लिशबाट अर्को ल्याङ्ग्वेज लैजान मिल्छ त्यतिवटा नेपाल भाषालाई पनि लैजान मिल्छ के सडनली तपाईको नेपाल भाषादेखि इंग्लिशसम्म मात्र लगेपछि तपाईको अब नेपाल भाषादेखि चाइनिज लग्नु पर्यो रे गुगल ट्रान्सलेट के गर्छ नेपाल भाषालाई इंग्लिशमा लैजान्छ त्यो इंग्लिशलाई लिएर इंग्लिशदेखि चाइनिजकोमा लैजान्छ अनि चाइनिज र नेपाल भाषा मिलाइदिन्छ एनमा हैन त्यसले गर्दाखेरि तपाईले चाहिँ सडनली इंग्लिश मात्र हैन अरु ल्याङ्ग्वेजहरु पनि एकदम ट्रान्सलेट गर्न सजिलो हुन थाल्छ के तपाईको एक्युरेसी अलि कम होला यताउता तर 80-85% सम्म एक्युरेसी त भइहाल्छ तपाईको लागि अनि कम्युनिकेट गर्नलाई पुग्छ के त्यो अब टुरिस्टहरुको हिसाबमा सोच्नुस् नेपाल आउँदाखेरि खाली इंग्लिश मात्र बोल्नु पर्ने टुरिस्टहरु चाहिँदैन हामीलाई त्यसपछि स्पेनिश बोल्ने पनि चल्छ फ्रेन्च बोल्नेहरु पनि हुन्छ जर्मन बोल्नेहरु पनि हुन्छ उनीहरुले पनि नेपाल भाषासम्म ट्रान्सलेट चाहिँ गर्न सक्ने त्यसैले यो ल्याङ्ग्वेज प्लेटफर्म चाहिँ एकदम राम्रो छ त्यो त्यसको लागि है अनि यो चाहिँ खाली वर्ड ट्रान्सलेट गर्ने हैन यो चाहिँ यो पुरा सेन्टेन्सेसहरु ट्रान्सलेट तपाईले के भन्न कोसिस गरिरहनु भएको त्यो बुझेर ट्रान्सलेट गर्ने हो हैन त्यो ठ्याक्क वर्ड फर वर्ड डिक्सनरी जस्तो ट्रान्सलेट चाहिँ हुँदैन अनि तपाईले अब यो धेरै यो धेरै डेभलप भइसक्यो ट्रान्सलेसन सर्भिसहरु अब यो इंग्लिशदेखि स्पेनिश जस्तो गर्नुभयो भने खाली लेखेर मात्र हैन बोलेर पनि ट्रान्सलेट हुन्छ तपाईले इंग्लिशमा बोल्ने उनीहरुले स्पेनिशमा रिप्लाई गर्छ अब इमेजिन गर्नुस् अर्को हामीले यो हामीले यो गरेको आजको यो छ नि पडकास्ट यो लाइभ कास्ट अब यस्तै थियो भने
मैले इङ्ग्लिसमा बोलिरहेको हुन्छु तपाईँले नेपाल भाषामा सुन्नुहुन्थ्यो हाम्रो त्यत्रो एडभान्स ट्रान्सलेसन सर्भिस भइसकेपछि तपाईँले कहिलेकाहीँ टिभीहरू हेर्दाखेरि खास इङ्ग्लिसमा बोलिरहेको हुन्छ तर तपाईँले सुन्दाखेरि अर्को ल्याङ्ग्वेजमा सुन्नुहुन्छ त्यो पनि ट्रान्सलेसन सर्भिस यस्तोले गरेर हो सो त्यो अब हामीले चाहिँ अहिले खालि स्क्रिप्टहरू यो रिटन ट्रान्सलेसनहरू मात्र गरिरहेछ अब यो रिटन ट्रान्सलेसन पुगिसकेपछि नेक्स्ट स्टेप अडियो ट्रान्सलेसनहरू गर्ने सबै अडियो भोइसहरू यो मोडलहरूमा मिलाउने होइन अनि त्यो अडियो ट्रान्सलेसनहरू पनि हुँदै जान्छ अब मैले मेरो फोनमा इङ्ग्लिसमा बोल्ने मेरो फोनले नेपाल भाषामा बोलिदिन्छ त्यस्तो गर्नलाई सजिलो हुन्छ तपाईँले अब काठमाडौँमा बसेर अमेरिकाको डक्टरसँग कुरा गर्दाखेरि तपाईँले नेपाल भाषामा कुरा गरेर डक्टरले इङ्ग्लिसमा सुनिन्छ त्यस्तो इनेबल गर्नलाई चाहिँ दोज आर द नेक्स्ट स्टेप्स हामीले चाहिँ सोचिरहेको हो यिनीहरूको अब थ्याङ्क यू सो मच है तपाईँले राम्रोसँग बुझिने भाषामा होइन अहिले त तपाईँले धेरै नेपाली युज गर्नुभयो रियली एप्रिसिएट होइन जुन प्रोसेस तपाईँले देखाउनु भयो होइन हामी पुगिरहेछौँ 22,000 कति 800 भन्ने अहिले देखाएको जुन छ नि हजुर हजुर त्यो के हो त्यो सेन्टेन्स पुरा भएको हो कि वा त्यो वर्ड पुरा भएको हो त्यो यो चाहिँ दुइटै हो यो चाहिँ फेरि म स्क्रिन सेयर गरेर देखाउँछु तपाईँलाई यो चाहिँ मैले भने चाहिँ यो दुईटा टास्क हुन्छ कम्युनिटीमा होइन एउटा चाहिँ यो त सेन्टेन्सहरू ट्रान्सलेट गर्ने टास्क भयो अर्को काम चाहिँ भ्यालिडेट गर्ने टास्क यो ठिक हो कि होइन भन्ने टास्क होइन यो चाहिँ दुइटै कतिवटा गरिसक्यो हाम्रो कम्युनिटीले भन्ने नम्बर हो यसमा चाहिँ हामीले 8100 जति ट्रान्सलेसन गरेँ 14,000 जति भ्यालिडेसन गरिसके भनेर भने हो भनेपछि एक्चुअल ट्रान्सलेसन चाहिँ 8,100 भयो हजुर त्यो 8,100 चाहिँ सेन्टेन्सहरू भएको भयो होइन तपाईँको हजुर यो 8,100 चाहिँ यो भयो यो यस्तो काम भयो हजुर अनि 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 यो चाहिँ यो 14,000 चाहिँ हजुर यस्तो काम भयो हजुर भनेपछि तपाईँले भन्नुभयो अनुसारले चाहिँ हाम्रो टार्गेट चाहिँ अहिले फर्स्ट फेजमा चाहिँ त्यो 8,100 को ठाउँमा चाहिँ हामीले 10,000 पुर्याउनु पर्यो 10,000 द्याट्स द गोल द्याट्स द फर्स्ट स्टेप हजुर अनि जसले गर्दाखेरि चाहिँ तपाईँको मोडल चाहिँ डेभलप गर्न सजिलो हुने भयो मोडल चाहिँ डेभलप गर्नलाई चाहिँ हामीका डेटा चाहिँ स्टार्टिङ डेटा पोइन्ट चाहिँ त्यति हुन्छ लगभग चाहिँ धेरैले के भन्छ भने यो मोडल बनाउनलाई चाहिँ यो चाहिँ 1 लाख जति हुनुपर्छ भनेर भन्छ राम्रो मोडललाई तर 1 लाखवटा सेन्टेन्स जेनेरेट गर्न एकदम गाह्रो हामी टाइम लाग्छ एकदम धेरै टाइम लाग्छ फेरि हाम्रो कम्युनिटी पनि इट्स नट धेरैजनाले बोल्ने ल्याङ्ग्वेज पनि होइन कि त्यसको माथि पनि बोल्ने बुझ्ने र टाइप गर्न सक्नुपर्ने धेरै कममा हुनुहुन्छ होइन त्यसैले यो 1 लाख पुऱ्याउनु त एकदम गाह्रो काम हो हामी चाहिँ कस्तो गर्छ 10,000बाट सुरु गरौँ अनि मोडल कस्तो हुन्छ पहिला बुझौँ मोडल राम्रै होला राम्रो भयो भने त धेरै काम गर्नु पनि परेन अब मोडल कसरी नराम्रो छ कस्तो ट्रान्सलेसन गर्दाखेरि नराम्रो आउँछ त्यस्तो बुझ्न चाहिँ सजिलो हुन्छ कि अनि त्यसैले हामीले चाहिँ फोकस चाहिँ गर्न मिल्छ कि त्यस्तो स्पेसिफिक टास्कहरूमा अनि त्यो गरेर चाहिँ हाम्रो मोडल इम्प्रुभ गर्न मिल्छ यसमा म तपाईँलाई एउटा अहिले यतिकै छोडिदिनु भयो भने हुन्छ तपाईँलाई यसैमा एउटा क्वेसन के छ त भन्दाखेरि अहिले स्पेसली चाहिँ हाम्रो युथहरूले होइन हु आर इन द आइटी फिल्ड उहाँहरूले भन्नुभयो अनुसार चाहिँ के छ भन्दा म त आइटीको मान्छे होइन उहाँहरूको फिडब्याक चाहिँ के छ त भन्दाखेरि डेटा मात्रै इनपुट गरेर भएन राइट डेटा इनपुट गर्नु पर्यो अदरवाइज मोडलले काम गर्दैन भन्ने थाहा छ होइन That's a great point. एकदम great and valid point, right? हामीले चाहिँ के गरिरहेको छु भने त्यसैले यो धेरै जसो यो जुन ट्रान्सलेसनहरू डेटा कलेक्ट गरिरहेको छु इनपुट गर्नलाई इट्स बिङ यो चाहिँ ग्रुपमा सधैँ someone who is very familiar with the language or who is very proficient and is an academic in the language, they are getting involved in writing the translation. Okay, so हामीले चाहिँ डेटाको क्वालिटी चाहिँ नि सुरुमै हामीले चाहिँ कन्ट्रोल गर्न कोसिस गरिरहेको छु नाउ इट इज ट्रु कि कहिलेकाहीँ ट्रान्सलेसनहरू पर्फेक्टली आउँदैन होइन बट एज वी टक अबाउट इट हामीले भने अनुसार चाहिँ नि यो चाहिँ इट्स एभोल्युसन इट्स लङ प्रोसेस के हाम्रो गोल चाहिँ सुरुमा चाहिँ पर्फेक्ट मोडल निकाल्ने कुरा इट्स नेभर गोइङ टु ह्यापन हाम्रो गोलमा चाहिँ लेट्स गेट अ मोडल आउट एन्ड देन विल इम्प्रुभ द मोडल ओभर टाइम
किनभने हाम्रो एउटा त मोडल निस्किन्छ, अर्को चाहिँ हाम्रो एबिलिटी टु जेनेरेट द सिन्थेटिक डेटा पनि निस्किन्छ कि हाम्रो सिन्थेटिक डेटा जुन बेला चाहिँ निकाल्नु मिल्छ द्याट क्यान अल्सो इम्प्रुभ ओभर टाइम एन्ड देन स्टार्ट इनपुटिङ इन्टु आवर मोडल एज वेल. So duita approach, but that's a very correct statement. Data, our model is all based on data, and if data is bad, model is bad. That's very true. And त्यसैले हामीले चाहिँ सकेसम्म चाहिँ यो त्यसैले यो ग्रुप सेसनहरु गरेर only we're trying to drive quality into the translations itself. At the very first step, we're ensuring the data has quality in it. Great. Thank you, है. दर्शकवृन्द है, उहाँले कति रमाइलो उसमा हैन र बुझिने हाम्रो भाषामा उहाँले हामीलाई बुझाइराख्नु भएको छ हैन. भनेपछि मैले के बुझेँ त आज दर्शकवृन्द भन्दाखेरि चाहिँ डेटा त राख्नु पनि पर्यो र अर्को के त भन्दाखेरि स्पेशली चाहिँ जसलाई चाहिँ अब नेपाल भाषा लेख्न पढ्न आउँछ, बोल्न आउँछ, उहाँहरूले चाहिँ कन्ट्रिब्युट गरिदिनु हुनु पर्यो हैन. यदि तपाईलाई अब नेपाल भाषा आफ्नो एउटा आइडेन्टिटीको रूपमा तपाईले लिइराख्नु भएको छ हैन भने तपाईको फुर्सदको समयमा चाहे तपाई दिनमा 10 वटा मात्र गर्दिनुस् वा हप्तामा 10 वटा मात्र गर्दिनुस्, तर तपाईले यदि तपाईलाई गर्न आउँछ भने कृपया गर्दिनु होला हैन. मलाई पनि अहिले एजुकेट हुने चान्स पाएँ मैले हैन. पसिबली आई क्यान डु भ्यालिडेट हैन. मैले त्यति टाइप गर्न नसके पनि मैले भ्यालिडेट गर्न सक्छु भन्ने कुरा चाहिँ मलाई पनि अहिले बिलिभ भयो हैन. सो दैट आई विल बी स्टार्टिङ भ्यालिडेसन है. त्यसमा चाहिँ आई क्यान कन्ट्रिब्युट इन दैट वे है. अनि अर्को कुरा चाहिँ के पनि सुन्न आछ भन्दाखेरि पब्लिक पार्टिसिपेसन भएन भने चाहिँ गुगलले यसलाई मान्यता दिँदैन भन्ने कुरा पनि यहाँ एउटा भाइले मलाई भन्नुभएको थियो हैन. यसमा के छ हाम्रो गुगलको पोलिसी र अहिले जुन हामीले पब्लिक पार्टिसिपेसनको कुराहरू गरिरहेछौँ नि, एउटा त हामीले मोडल डेभलप गर्नको लागि डेटा फिड गर्नको लागि पब्लिक पार्टिसिपेसन त चाहियो हैन. अनि त्यसमा गुगलको पोलिसी भन्नेहरू कुरा पनि सुन्नमा आइरहेछ. तपाईँ त्यसमा अलिकति क्लियर गरिदिनुस् न. हजुर, गुगल इन्टर्नली चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने अब गुगल is an organization, but we do a lot of things, right? And I mean, one of the things we have to be careful is, we cannot make decisions, right? त्यसैले your community contribution is such a key aspect of how we develop models, develop translation services, other services are going to. Our community will tell us what is right and what's wrong. We can't make that decision of what's right and wrong in many cases, right? Ani Google policy ansar chaini, because Google cannot go and suddenly just take any data and create models. Data ma copyright issues haru huncha, data ma IP information haru huncha. अब कुनै नेपाल भाषाको online journals छ भने, publications छ भने त्यसको मात्र लिएर गर्नु त पनि भएन, किनभने there's a lot of legal implications हैन. What the community contribution does is तपाईले यो sentences हरु हेर्दाखेरि पनि lot of the sentences हरु पनि there is no copyright, or this ensures there's no copyright in these sentences. It's not pulled from copyrighted documents. They're trying to make it as generic as possible. So from a Google policy perspective, these are community's IP, community's asset, and the Google is working with the community to build the models, right? हाम्रो चाहिँ participation भएन भने चाहिँ के हुन्छ भने गुगलले अब प्रमोट गर्ने र नगर्नेको कुरै होइन, डेटै हुँदैन के. कम्युनिटीले पार्टिसिपेट डेटै हुँदैन, डेटा नभएपछि केही गर्नै मिल्दैन. अनि त्यसपछि अरु ल्याङ्ग्वेजहरु जस्तो यहाँ तपाई you will just be listed as one of the languages now. त्यसको केही भ्याल्यु चाहिँ हुँदैन, ट्रान्सलेसनमा कहिले पुग्दैन यो मोडलमा, तपाईको यो लेफ्ट साइडमा पुग्दैन, किनभने धेरैवटा यिनीहरुमा अब यो यस्तै भोजपुरी हेर्नुस्, भोजपुरी ल्याङ्ग्वेज चाहिँ रेकग्नाइज गरेछ, देयर इज अ ल्याङ्ग्वेज कल्ड भोजपुरी भनेर, तर डेटै छैन. भोजपुरी भने के हो, नाम बाहेक अरु केही छैन यहाँ. त्यस्तो हुन जान्छ. त्यसैले कम्युनिटी कन्ट्रिब्युसन चाहिँ त्यसैले इम्पोर्टेन्ट छ, किनभने तपाईको यो राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइडमा कसरी पुर्याउने, कम्युनिटीले डेटा कन्ट्रिब्युट गरेर. अनि जब कम्युनिटीले पार्टिसिपेट गर्दैन, it will never make it to the left hand side. That's the main point. यो हेर्दाखेरि त अब के भयो भन्दाखेरि हाम्रो पुरानो पुस्ताले चाहिँ अब कम्प्युटर लिटरेट हुनुहुन्न हैन, जसले चाहिँ बढी बोल्नुहुन्छ नेपाल भाषा, र अहिलेको नयाँ पुस्ताले चाहिँ कम्प्युटर धेरै लिटरेट हुनुहुन्छ, जसले चाहिँ नेपाल भाषा त्यति बोल्नुहुन्न हैन. भने what
अब यो एभेन्यूज भनौँ कि यो एभेन्यूमा दुईटैलाई कसरी ल्याउन सकिन्छ होला? कुनै तपाईलाई त्यस्तो केही गुगलले पहिला अरू ल्याङ्ग्वेजमा गरिसक्यो केही रेफरेन्सहरू होला त्यस्तो? That you can... Actually, that's a ekdam valid and great point, right? हामीले चाहिँ यही we were discussing हामीले जुन first session गर्दाखेरि that was the very first discussion के जसले ल्याङ्ग्वेज राम्रोसँग बुझ्नुहुन्छ उहाँले चाहिँ धेरै टाइप गर्न अनलाइन जाने यताउता काम गर्नु हुँदैन जसले अनलाइन जान सक्नुहुन्छ उहाँले ल्याङ्ग्वेज धेरै बुझ्न सक्नुहुँदैन है so it's really hard to find that perfect blend of both, you know, those who are very fluent with the language and also very fluent with technology, right? You know, हाम्रो Google would say, you know, one of the guiding principles हामीले चाहिँ जुन follow गर्छु, which is very important even as part of this and addresses exactly what you're asking. हामीले चाहिँ whenever we build products, right? अब तपाईले, you know, Gmail भन्नुस्, Maps भन्नुस्, whatever it is, whatever product we build, we don't build it for a small group. We don't build it for, you know, 1 million people, 100 million people. We don't build it only for people who have right hands, who use right hands, right? We don't call that product complete until everybody can use it. Everybody, literally everybody, right? Right-handed people, left-handed people, you know, people who can see, people who cannot see, people who can't hear, people who can hear, right? So for us, every user is important as any other user. And so for us, development of product and capability doesn't stop just because there are 1 billion users. Today, Gmail has over 2 billion users, but Gmail ma other development by that, how to make it accessible for the remaining 6 billion people in the world, right? Ani, so we have to take a similar approach when we look at यस्तो सर्भिसेसहरु के अब यो सुरुमा पहिला चाहिँ कस्तो हुन्थ्यो भने यति पनि हुन्थेन कम्युनिटी कन्ट्रिब्युसन भन्ने नै सेक्सन हुन्थेन पहिला चाहिँ you had to talk directly to the engineer, you had to give them data, and then, you know, and you had to do that, you have to understand what the engineer is trying to say. अब engineerले अब technical jargon use गरेर पठाउँछ a question, if you don't understand what they're asking for, you're not going to be able to supply that, right? अनि त्यसपछि चाहिँ we actually tried यो use case चाहिँ एउटा कम्युनिटीसँग smaller एउटा ल्याङ्ग्वेज त्यो गर्दाखेरि कम्युनिटीसँग युज गरेर डेभलप गरेको कन्सेप्ट कम्युनिटी कन्ट्रिब्युसन भनेर it was so successful with that community that said let's enable that for all the other languages, हैन? So constant improvement चाहिँ भइरहेको हुन्छ है. अब there's no one answer that says we can solve it for everybody in one go. I think making this easy, you know, अब पहिला कम्युनिटी कन्ट्रिब्युसन तपाईको खाली यो कम्प्युटरमा मात्र अवेलेबल थियो. Now community contribution is available in your mobile device, है. अहिले कम्युनिटी कन्ट्रिब्युसन has a very के भन्ने यो ट्रान्सलेट पेजबाट मात्र एक्सेसिबल हुन्छ. अब पछि गएर चाहिँ कस्तो हुन्छ भने कम्युनिटी कन्ट्रिब्युसन तपाईको म्याप्सबाट पनि इनेबल हुन्छ, इमेलबाट पनि इनेबल, अरु एभेन्यूबाट पनि इमेल गर्ने त्यो इनेबल गर्ने प्रोग्रामहरु भइरहेछ भित्र to make it easier for everybody to contribute as well, right? त्यस्तो चाहिँ भइरहेछ, but that's going to take time and it'll evolve over a period of time to get here. तर today Google Translate मा चाहिँ कस्तो छ भने अब सोच्नु तपाई in 2000 I think 2007 2009 मा first translation services are enabled गर्दाखेरि खाली English, Spanish and I think French were the only 3 languages. And त्यसपछि I think we added another 7 languages in another like 6-7 years. And then suddenly in 2020 we have like 80 other languages. So that curve is also going. We're getting smarter on how to add languages here and how to enable those languages. अब अर्को 10 वर्षमा there might be another 100 languages we'll add according to that curve. So it's going to get easier for everybody, but it's going to take time, right? That process takes time. That's all that is. भनेपछि तपाईको अहिले यो 10,000 वटा हामीले पुर्यायौं भने के हामी यो यताबाट अर्को साइडमा पुग्छौं कि पुग्दैनौं? अब त्यो चाहिँ हामीले अब त्यो मोडल डेभलप गर्ने हो पहिला हैन. अनि मोडललाई हामीले जुन सुरुमा हामी त्यो 1200 वटा सेन्टेन्स छ नि हाम्रो भ्यालिडेसन सेट, त्यसको त्यो अनुसार हामीले टेस्ट गर्ने हो त्यसलाई. अब त्यो टेस्टमा कस्तो आउँछ रिजल्ट, अब it might be 20% accurate, it might be 90% accurate, we don't know yet, हैन. अनि depending on where we are on that scale, then we'll have to decide, do we want to go to the left or can we go to the left? So that's the first question we'll answer. And if the answer is yes,
then the next question we'll ask is when we want to go to left. किनभने हामीले launch गर्दा पनि we just don't launch your languages when it's ready. We have a launch block. किनभने language भनेको खाली translate मा मात्र हैन के, we will have to incorporate the language into other products, अरु products, Google products हरूमा पनि अलिकति interfaceहरू हुन्छ. There's a lot of backend work that needs to also go before we launch a language. And so about October ma sama bhayo bhane, maybe by the end of the goal was to get it by end of the year to have it launched on the left hand side. That was the goal, and that's what we're striving for. About community, June language ma community are very active China. We have heard some languages taking 5 years to get from right to left. Right? I mean, we're very aggressive. I mean, they were very impressed by how quickly we were able to collect so much data. Right? So hopefully, the momentum I'm like carry it forwardly. We can have this launched by end of the year. That's the plan. Excellent. So, अहिले हामीलाई हेरिराख्नु भएका दर्शकवृन्दहरू हैन, स्पेशली who are literate in computer हैन, अनि जसले चाहिँ के त भन्दा नेपाल भाषा बोल्नुहुन्छ वा तपाईले ट्रान्सलेट गर्न सक्नुहुन्छ हैन, कृपया अहिले उज्जवलजीले तपाईहरुलाई देखाइसक्नु भएको छ र यसरी नै के त भन्दाखेरि एभ्री डे वर्ल्ड नेवा अर्गनाइजेसनले पनि के गरिरहेछ त भन्दाखेरि एउटा टाइम स्लट छ, त्यो टाइम स्लटमा चाहिँ उहाँहरूले 1 आवरको ठ्याक्क छुट्याएर चाहिँ हाम्रो टिम एउटा तयार भइरहेको छ हैन, र त्यसमा सबैले भोलिन्टियर गरिराख्नु भएको छ पालै पालो. और इफ यु वान्ट टु बी अ भोलिन्टियर हैन, अहिले जसले हेरिराख्नु भएको छ तपाईहरु यदि भोलिन्टियर गर्न चाहनुहुन्छ भने कृपया हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ है. त्यो चाहिँ के त भन्दा यो फेसबुकमा नै के त भन्दा लाइभ हुने गर्दछ हैन. तपाईले फेसबुकको पेज हैन, वर्ल्ड नेवा अर्गनाइजेसनको फेसबुकको पेजमा गएर पनि तपाईले हेर्न सक्नुहुन्छ. यदि तपाईलाई केही हेल्प चाहिएको खण्डमा मैले पनि तपाईहरुलाई हेल्प गर्न सक्छु वा उज्जवलजीलाई पनि तपाईले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है. अब यो भयो बेसिकली अहिले के भइरहेछ, कसो भइरहेछ र हाम्रो गोल कहाँ हो भन्ने कुरा सरसर्ती अहिले हामीलाई उज्जवलजीले भनिदिनु भयो हैन. अब यसमा तपाईले धेरै क्वेशनहरु पठाइराख्नु भएको छ हैन. अहिले कुरा गर्दै जाँदाखेरि उहाँले जुन अहिले हामीलाई इन्फर्मेसनहरु दिनुभयो त्यसमा धेरै कुराहरुको चाहिँ के त भन्दाखेरि एन्सरहरु आइसकेको म देख्छु हैन. द्याट्स वन्डरफुल है. अब हामीले कुरा गर्दा गर्दा के त भन्दाखेरि वी आर अलमोस्ट 1 आवरको प्रोग्राम हाम्रो हामी पुग्न आट्यौं हैन. वी आर अलरेडी एट 57th मिनेट भइसकेको छ हैन. उज्जवलजी अब स्पेशली यो युथहरुलाई हैन, यो जस्तै कि अब यो द नेक्स्ट थिङ एउटा अर्को क्वेशन के आइरहेको थियो त भन्दाखेरि स्पेशली फ्रम युथ है, युथले चाहिँ यसमा अब दुईटा कुरा हुन्छ है. एउटा यसमा के कन्ट्रिब्युट गरेको बापतमा डु दे गेट एनी रिकग्निसन भनेर क्वेशन पनि आइरहेछ हैन, व्हिच आई थिंक इट इज सेल्फलेस कन्ट्रिब्युसन हो हुन त हैन, मलाई थाहा भए अनुसार. तर त्यसमा के टेक्निकलिटीहरु केही छ जसले गर्दाखेरि आइदर गुगलले ओर डब्ल्युएनओ ले वर्ल्ड नेवा अर्गनाइजेसनले के रिकग्नाइज गर्न सक्छ कि सर्टेन वर्ड कन्ट्रिब्युट गर्नेहरुको लागि. इज देयर एनी त्यस्तो खालको एभेन्यूजहरु छ होला? So हामीले चाहिँ यो चाहिँ definitely explore गरायो option है. Internally from Google, we cannot we cannot contribute towards one language and not do towards other languages. We have to be fair. There's many different ways to look at this, right? We're putting this in Google, right? There are engineers in the back end that's working. I'm working with those engineers to kind of figure out. So all of that is coming at Google's sort of internal sort of cost, right? We're not contributing and paying to those Google engineers for this work, right? Google is sort of helping and driving. So there is contribution of Google from a different lens, right? Alikati farako. WNO ko tarafबाट चाहिँ I don't have a good answer on that front. That's a great point, and we can definitely bring that up. तर think of your contribution as enabling the language, right? I don't know what more can be a greater good today, but at least that's what it is at the time being. About WNO ko tarafबाट चाहिँ we can definitely look at how we can explore this. One thing I'll say, especially for those who probably are looking at, okay, अब यसको के गर्ने, translation गर्ने भनेको त एउटा कुरा भयो. How do I use this, right? What is my application here? Let's think about how we can build more services that maybe are in NepalBhasa, right?
One of the things I can show, one of the things is like very easy to do is online. You're saying I always show this view. So देख्नुहुन्छ? हजुर देखिन्छ अब यसमा imagine this was in Nepal Bhasa. अनि मैले पढ्न कोसिस गरिरहेको छु, मैले सकेन. I just use the translate. That's what it is. We want to get here. Imagine how much information you are now sharing across the world, right? Without letting language ever being a barrier. This is not a dictionary translation of that sentence. This is a sentiment and entity-driven natural language translation. That is what we want to. And your course, it wasn't difficult. It was one click. Yep. Right? And this entire article is in English now, right? Because this was the original. Yeah. That is what we're trying to get to. And we have to keep in focus that this is our goal. Right? This is what communication is all about. Right? And so this is what we want to get to. So that this is the best way I can explain what we're trying to do. Excellent. So going back to अब आजको हाम्रो टपिक हैन, प्रोसेस इन नेपाल भाषा ट्रान्सलेसन प्रोजेक्ट एन्ड पब्लिक पार्टिसिपेसन. यसमा आज हामीले धेरै कुराहरू कभर गरेको जस्तो लाग्छ हैन. तैपनि उज्जवलजी मैले केही नसोधेको कुराहरू हैन त्यस्तो केही छ र अहिले हाम्रो यो टपिकसँग रिलेटेड इफ यु थिंक दैट केही इम्पोर्टेन्ट कुराहरू छुटेको छ र इफ यु वान्ट टु शेयर हैन शेयर पनि गरिदिनुस् र अनि त्यसपछि आएर केही कुरामा अझ फेरि इम्फेसिस दिएर फेरि इफ यु नीड टु रिपिट इट यु क्यान जस्ट डु इट हैन. अब हामी वी आर अलरेडी एट द 1 आवर हामीले क्रस गर्यौं हैन. अनि त्यसपछि चाहिँ आजको सेसन चाहिँ हामी एन्ड गर्छौं अनि फेरि यसलाई फलो अप some other time हैन हामी फेरि so about say about one thing you're saying one thing I want to kind of stress is I mean there are roughly screen share गर्नु भएको अब यो can we just so that everybody can I stop this? हजुर हैन अब yeah, so you're to say there are about 6,000 languages in the world today, roughly. And in the next 30 to 40 years, there will be less than half of that language left. Right? Our language it captures our history, it captures our culture, it captures our sentiment, our expression, our identity. I'm not a linguist by any means, right? So this is just something I found an avenue to sort of pursue. My personal goal is about Nepal Bhasa was the first language I'm attempting to preserve, right? Google Translate is not just a service to translate, but also to preserve a language. Next steps for us is, if there are those who are interested, right? There are many other languages just in Nepal that we need to preserve. So we have to start thinking about those as well, right? This is the starting point, but there are a lot of other languages. I think, if there are those who are interested, there's opportunity to collaborate, right? मैले चाहिँ के सिकेँ भने चाहिँ यो चाहिँ काम एक्लैले गरेर हुने काम चाहिँ होइन. यो मैले मात्र लागेर चाहिँ यो कहिल्यै हुँदैन. यो त सयौं वर्षमा पनि हुँदैन. तर वर्ल्ड नेवाल अर्गनाइजेसन जस्तो कम्युनिटीबाट मिलेर the enthusiastic team members, सबै कम्युनिटीको जुनले 8100 sentences translate गरिसक्यो, right? This is not one person's work. It is many people's work. हैन? त्यो चाहिँ एउटा फोकसमा राखेर that is the same level of commitment and involvement we need when we look at other languages as well, right? So I want everybody to sort of take that as an opportunity to sort of contribute their own way. Nepal Bhasa, in some ways, I have never spoken the language. I've अब गाली खाए मात्र कि भोजमा गए मात्र सुन्ने language हो मैले. That's the best way I can describe it, right? But still, it's something I want to do to help preserve an aspect of who we are, right? Jastै अरु languageहरु भन्छ, I think we should look towards contributing and coming together to do that work. That's probably the most important thing I want to kind of leave behind, right? I'm sure I think earlier on there was around questions around career conversation about that.
I'm Google my one of the active sort of role I'm trying to do is understand कसरी नेपालीहरूलाई चाहिँ अलि provide avenue and access into Google a little bit more because there are I think there are about a dozen of us, I think about a dozen, right? One dozen Google message in at least in the worldwide we're about a dozen, right? And we have ways in where we can coach, mentor, guide in the process. And so I'm definitely open to doing that because I'm at a stage where I'm a lot later in my life. My career is kind of plateaued and it's coming downhill. It's for the others to start climbing that hill, right? So any way I can do help I'm very open to doing that. Excellent. आज तपाईसँग कुरा गर्दा एकदमै मलाई चाहिँ के त भन्दाखेरि I really feel I don't know वर्डै भएन मसँग in the sense के त भन्दा I'm really happy. I'm really happy तपाईको जुन selfless हैन unconditional तपाईले जुन एउटा आफ्नो ल्याङ्ग्वेज प्रति तपाईको माया छ, आफुलाई आए पनि नआए पनि हैन यो मैले गर्नुपर्छ भन्ने एउटा तपाईको बोध एकातिर छ भने अहिलेको यंगस्टरहरुलाई यदि करियर काउन्सिलिङ गर्नुपर्छ भने पनि म रेडी छु भन्ने एउटा तपाईले जुन मेसेज दिनु भएको छ हैन that's great हैन अहिले चाहिएको कुरा पनि त्यही नै हो। अहिले आजको जुन डेटमा नेपालीहरु जम्मा 1 डजन भन्नु भयो हैन होपफुली हामीले कुनै हिसाबबाट कुनै एभेन्यूजहरु क्रिएट गरेर अर्को 1 दर्जन हामीले अर्को वर्षसम्म थप्न सक्छौं वा यो हरेक महिना हामीले एक जना नेपालीलाई पनि त्यहाँ थप्न सक्छौं कि हैन ती कुराहरु पनि अवश्य हुन सक्ने हामीले देखिरहेका छौं र म स्पेशली युथहरु हैन हु आर कम्प्युटर लिटरेट हैन यो प्रोजेक्टमा यसरी आइदिनुहोस् हैन तपाईहरुको कन्सर्न चाहिँ के थियो त भन्दाखेरि कसरी रिकग्निसन हुन्छ भन्ने कुराहरु थियो। ठीक छ, तपाईहरुलाई रिकग्निसन चाहिएको छ भने चाहिँ ती कुराहरु पनि अहिले WNO को प्लेटफर्ममा आएर हामीले कुराहरु गर्न सक्छौं हैन। त्यसमा पनि हामीले आइडियाजहरु शेयर गरि नै राख्ने छौं है। र त्यसै गरिकन अर्को के त भन्दाखेरि WNO वर्ल्ड नेवा अर्गनाइजेसनको युएसए च्याप्टरको एउटा मिसन के पनि छ त भन्दाखेरि जसलाई चाहिँ नेपाल भाषा आउँदैन उलाई नेपाल भाषा सिकाउने पनि छ हैन। त्यसमा पनि म उज्जवलजीसँग अब पार्टनरशिप कसरी गर्न सकिन्छ भनेर अफ द रेकर्ड पनि म कुरा गर्दै जाने छु हैन। होपफुली हाम्रो त्यो मिसनमा चाहिँ उज्जवलजी एउटा चाहिँ के त भन्दाखेरि टेक्निकल साइडबाट धेरै हामीलाई चाहिँ गाइड गर्न सक्नुहुने कोचको रूपमा हामीले पाउने छौं भन्ने मैले आशा गरेको छु है। डेफिनेटली अब यो वर्ल्ड नेवा अर्गनाइजेसनको र गुगलको हाम्रो सहयात्रा यो सुरुवात मात्रै हो। यसको अब धेरै किसिमबाट हामीले यसको विकास देख्ने नै छौं हैन। र त्यसै गरिकन उज्जवलजीले भन्नुभएको एउटा कुरा मनन गरौँ के त भन्दाखेरि यो नेपाल भाषाको प्रोजेक्ट एउटा स्टार्टिङ पोइन्ट मात्रै हो। नेपालमा बोलिने अरु भाषाहरु नेपाल भित्र रहेका अरु भाषाहरुलाई पनि के त भन्दाखेरि यो नेपाल भाषा सक्सेस हुने बित्तिकै जुन एउटा हाम्रो गोरिटो हुन्छ, जुन एउटा हाम्रो प्लेटफर्म रेडी भएको हुन्छ, जुन हाम्रो एक्सपिरियन्स हुन्छ, त्यही एक्सपिरियन्सलाई युज गरेर नेपाल भित्रका अरु भाषाहरुलाई पनि सँगसँगै लिएर जान सकिन्छ भन्ने जुन एउटा उहाँले भन्नुभएको छ यो नै के त भन्दाखेरि आजको यो जुन क्षण छ त्यसमा चाहिँ के त भन्दाखेरि ठूलो उपलब्धिको रूपमा मैले चाहिँ मानेको छु हैन। र नेपाल भाषा के त भन्दाखेरि युनेस्कोले हाम्रो नेपाल भाषालाई इन्डेन्जर्ड ल्याङ्ग्वेजमा राखिसकेको सन्दर्भ त सबैलाई थाहा नै छ हैन। होपफुली यो तपाईको के त भन्दाखेरि गुगल ट्रान्सलेटको एउटा एभेन्यूजले पनि के त भन्दाखेरि हाम्रो भाषालाई प्रिजर्भ गर्ने मोडतिर लान सजिलो हुन्छ भन्ने मैले आशा गरेको छु है। दर्शकवृन्द आजको प्रोग्राम कस्तो भयो के भयो हैन। अब यसमा त तपाईहरुको सल्लाह सुझाव फिडब्याकहरु चाहिने रहेको छ हैन। फेरि पनि म यहाँ के मेन्सन गर्न चाहन्छु भन्दाखेरि हामीले पूर्व पहिला हामीले भने जस्तो के त भन्दाखेरि रिमेनिङ विक्स हामीले यही प्रोजेक्टको लागि हामीले डेडिकेट गर्ने भने तापनि नेपालको परिप्रेक्ष्यमा अहिलेको अवस्थामा जुन एउटा कोरोनाले आक्रान्त भइरहेको छ र हाम्रो दर्शक महानुभावहरुले पनि के त भन्दा कोरोना बारे सुन्न खोज्नु भएको कारणले गर्दाखेरि हामीले दुई जना विशेषज्ञहरु है डाक्टर सञ्जित श्रेष्ठ जो चाहिँ के त भन्दाखेरि वर्ल्ड नेवा अर्गनाइजेसन युएसए च्याप्टरको हेल्थ डिभिजन डाइरेक्टर पनि हुनुहुन्छ उहाँ चाहिँ के त भन्दा टेक्सास नेप्लिज मेडिकल एसोसिएसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ है। र उहाँ र अर्को डाक्टर
अनिल सुवाल जो चाहिँ के त भन्दाखेरि नेप्लिज अमेरिकन नेप्लिज मेडिकल बोर्डमा पनि उहाँ हुनुहुन्छ है। उहाँहरूलाई लिएर हामी कोरोना सम्बन्धी कुराहरू नेक्स्ट विक यही टाइममा तपाईँहरू माझ हामी आउनेछौँ र त्यतिन्जेलसम्मको लागि होइन म सबैभन्दा प्रथम त म आजका हाम्रा स्रोत व्यक्ति उज्जवल राजभण्डारीलाई धेरै धेरै धन्यवाद दिन्छु र उज्जवलजी फेरि पनि तपाईँलाई के त भन्दाखेरि भविष्यमा फेरि तपाईँसँग बसेर धेरै कुराहरू गर्न बाँकी नै छ होइन। त्यसमध्ये अवश्य पनि होपफुल्ली हामीले एउटा करियर काउन्सिलिङको पनि एउटा हामीले कुनै किसिमबाट हामीले बन्दोबस्त गर्नेछौँ, एउटा कार्यक्रम राख्नेछौँ, त्यसमा तपाईँलाई निम्ताउने नै छौँ। र साथै के त भन्दाखेरि दर्शकबिन अब आजको जुन प्रोग्रामको फिडब्याक तपाईँले दिनुहोस् र तपाईँहरूले पनि कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ गर्नुहोस् र यदि युथहरूको लागि केही रिकग्निसनको केही कुराहरू छ भने कृपया लेख्नुहोस् है। मैले तपाईँहरूको कुराहरू लगेर ओल्ड न्यू अर्गनाइजेसन प्लेटफर्ममा म साथीहरू र लिडरहरूसँग बसेर डिस्कस गर्नेछु है। त्यसमा के गर्न सकिन्छ वी विल थिङ्क अबाउट इट है। त्यो धेरै राम्रो क्वेसन तपाईँले सोध्नु भएको छ र भन्दा भन्दै आजको यो जुन प्रोग्राम eDabooको 68 एपिसोडबाट चाहिँ म प्रमेश श्रेष्ठ बिदा लिँदैछु। बिदा लिने तर्खरमा के त भन्दाखेरि मेरा साथीहरू है अब यहाँ स्थानीय विजय बज्राचार्य, प्रज्वल महर्जन, युमेश श्रेष्ठ लगायत काठमाडौँबाट आलोक सिद्धि तुलाधर, त्यसै गरिकन क्यालिफोर्नियाबाट सन्तोष श्रेष्ठ अनि नर्थ क्यारोलिनाबाट मन्जिल श्रेष्ठको साथसाथै स्थानीय यो युनाइटेड नेवा युएसएको टिम र ओल्ड नेवा अर्गनाइजेसन युएसए च्याप्टरको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आजको जुन यो प्रोग्राम छ यहीँबाट म बिदा चाहन्छु। Thank you.